आजको टपिक छ कम्पेरेटिभ र सुपरलेटिभ एक्जेक्टिभबाट कसरी बनाउने, एक्जेक्टिभबाट कसरी कम्पेरेटिभ र सुपरलेटिभ बनाउने भन्ने हेरौँ। अब जस्तै वान सिलेबल अथवा एन्ड ह्याभिङ सम ह्याभिङ मोर देन वान सिलेबल यदि एक्जेक्टिभहरू छन् भने तिनीहरूको कम्पेरेटिभ र सुपरलेटिभ कसरी बनाइन्छ भन्दाखेरि इआर र इएसटी जोडेर एक्जेक्टिभको पछाडि त्यो वर्डको पछाडि इआर र इएसटी जोडिन्छ। जस्तै हेरौँ वान सिलेबल भनेको कस्तो, टू सिलेबल भनेको कस्तो, थ्री सिलेबल भनेको कस्तो। जस्तै एउटा वर्ड छ त्यो आफैमा एउटा टुक्रा हो भने वान सिलेबल हो, कुनै वर्डहरू त्यसका दुई टुक्राले बनेको छ भने टू सिलेबल, तीनटा टुक्राले बनेको छ भने थ्री सिलेबल, त्यसरी गरिन्छ। जस्तै फास्ट भनेको वान सिलेबल, यो एउटै टुक्रा हो भन्दाखेरि हामीले एकैचोटि फास्ट भन्नुपर्छ, फा प्लस एसटी भनिन्न, फास्ट नै भन्नुपर्छ, यो वान सिलेबल। जस्तै ब्युटिफुल छ भने ब्युटी प्लस फुल, त्यो टू सिलेबल भयो। वान सिलेबल र टू सिलेबलको फरक त्यसरी गराइन्छ। दुई टुक्रा भयो भने टू सिलेबल, तीन टुक्रा भयो भने थ्री सिलेबल, यसरी गराइन्छ। जस्तै हेरौँ अब वान सिलेबलका एक्जेक्टिभहरूको हामीले कम्पेरेटिभ र सुपरलेटिभ कसरी बनाइन्छ त इआर र इएसटी जोडेर। जस्तै फास्टको के भयो, फास्टर, फास्टेस्ट, इआर र इएसटी जोडियो पछाडि। जस्तै ग्रेटको ग्रेटर, ग्रेटेस्ट, इआर र इएसटी जोडियो। जस्तै डियरको डियर र डियरर, डियरेस्ट, टलको टलर, टलेस्ट, इआर र इएसटी जोडियो। त्यस्तै गरेर अरू वर्डहरू क्लिन, क्लेभर, चिप, पुवर, स्मल, स्ट्रङ, हार्ड, लङ, हाई, बोल्ड, यिनीहरूको पनि सबैको इआर र इएसटी जोडेर कम्पेरेटिभ र सुपरलेटिभ बनाइन्छ। कम्पेरेटिभ बनाउँदा इआर जोड्ने, सुपरलेटिभ बनाउँदा इएसटी जोडिदिने पछाडि, यिनी वर्डको पछाडि। जस्तै यी वर्डहरू सम्झिनको लागि एउटा फर्मुला छ। एउटा मान्छे एकदम फास्टली हिँडेको थियो हैन, रनिङ गरेको थियो, त्यो गर्दा सबैले ग्रेट भने, ग्रेट डियर भने त्यसलाई। त्यो मान्छे टल थियो, क्लिन थियो, आफू क्लिन थियो, क्लेभर पनि थियो, तर के थियो, चिप थियो, चिप र गरिब पनि थियो। कसैले टल भन्थे, कसैले उसलाई हाइटमा चाहिँ स्मल भन्थे, तर जे होस् ऊ चाहिँ स्ट्रङ र हार्ड थियो। लङ र हाई जम्पको लागि, एक्सर्साइजको लागि ऊ आफ्नो बोल्ड डिसिजन लिएको थियो, म गर्छु भनेर। भने चाहिँ यसरी चाहिँ एउटा फर्मुला बनाएर पनि यी वर्डहरू याद गर्न सकिन्छ, जुनको पछाडि चाहिँ कम्पेरेटिभ बनाउँदा इआर र पछाडि सुपरलेटिभ बनाउँदा इएसटी जोडिन्छ भनेर यी वर्डको एउटा फर्मुला भयो, इआर र इएसटी जोडिने कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदाखेरि। त्यस्तै अर्को हेरौँ वान सिलेबलै एक्जेक्टिभकै कुरा गरौँ। यहाँ पनि वान सिलेबलकै कुरा थियो। अब यहाँ पनि हेरौँ वान सिलेबल एक्जेक्टिभहरूकै कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदाखेरि आर र एसटी जोडेर पनि गराउन सकिँदो रहेछ। जस्तै ऐकोमा इआर र इएसटी थियो, अब इलाई हटाएर आर र एसटी मात्रै भएर बन्ने वर्डहरू पनि छन्। हेरौँ जस्तै पोजिटिभ, कम्पेरेटिभ र सुपरलेटिभ। पोजिटिभका वर्डको पछाडि, पोजिटिभको पछाडि आर र एसटी जोडिने वर्डहरू के छन्, व्हाइट, जेन्टल, नाइस, ब्रेभ, ट्रु, नोबेल। त्यस्तै गरेर अर्को के छ, फाइन, वाइड, वाइज, फ्री। यिनीहरूको पछाडि मात्र आर र एसटी जोडिदिएपछि कम्पेरेटिभ र सुपरलेटिभ हुन्छ। जस्तै हेरौँ कम्पेरेटिभ र सुपरलेटिभ। जस्तै व्हाइटको के हुने भयो त, आर जोड्दै पुग्यो कम्पेरेटिभमा, व्हाइटर। त्यस सुपरलेटिभमा के भयो, व्हाइटेस्ट, एसटी जोड्दै भयो, व्हाइट प्लस एसटी भएपछि सुपरलेटिभ भयो। त्यसै जेन्टलको जेन्टलर, जेन्टलेस्ट, नाइसको नाइसर, नाइसेस्ट, ब्रेभको के भयो, ब्रेभर, ब्रेभेस्ट, ब्रेभ प्लस आर, ब्रेभ प्लस एसटी। त्यस्तै गरेर अरूमा पनि सेम फर्मुला लगाएर गराउन सकिन्छ। र यी वर्डहरू याद गर्ने एउटा फर्मुला छ। जस्तै हेरौँ व्हाइट मान्छे जो चाहिँ गोरो मान्छे, जुन चाहिँ हेर्दामा जेन्टल, नाइस थियो, साहसी थियो, ऊ सधैँ सत्यता बोल्थ्यो, त्यस्तो मान्छेले एक दिन नोबेल प्राइज जित्यो। जितिसकेपछि सबैले उसलाई फाइन भने हैन, त्यसपछि ऊ वर्ल्ड वाइड घुम्न सक्यो, त्यसपछि ऊ आफू वाइज भयो, जहाँ पनि जान सक्ने भयो, ऊ फ्री भयो, जहाँ पनि जान सक्ने भएपछि ऊ फ्री भयो अल ओभर दि वर्ल्ड भनेपछि। अब हेरौँ अर्को फर्मुला छ, अर्को एक्जाम्पल हेरौँ। जस्तै वान सिलेबल अथवा सम टू सिलेबल एक्जेक्टिभहरू जुन चाहिँ लास्टमा इन्डिङ इन वाईमा, कुनै पनि एक्जेक्टिभको लास्टको वर्ड वाई छ र वाईको अगाडि जो कन्सोनेन्ट आएको छ भने
यो y को अगाडि कन्सोनेन्ट आछ भने हामीले त्यतिखेर y लाई चाहिँ i मा चेन्ज गर्ने, चेन्ज y इन्टु i, y लाई i मा चेन्ज गर्ने, त्यसपछि er र est जोड्दै पुग्छ। कुनै पनि एक्जेक्टिभको पछाडि y आउँछ भने र y को अगाडि कन्सोनेन्ट छ भने कन्सोनेन्ट भनेको a e i o u लाई छोडेर a देखि z सम्मका इङ्ग्लिस अल्फाबेटहरूलाई कन्सोनेन्ट भनिन्छ। a देखि z मध्ये a e i o u यो 5 वटा वर्ड अल्फाबेटहरूलाई छोडेर यी भनेका भावेल हुन्, यी भावेललाई छोडेर अरू सबै इङ्ग्लिस अल्फाबेटहरू भनेका कन्सोनेन्ट हुन्। ती आउँछन् भने y को अगाडि, त्यतिखेर y लाई i मा चेन्ज गरिन्छ, त्यसपछि er र est जोडिन्छ। जस्तै हेरौँ वर्डहरू छन्, जस्तै पोजिटिभ, कम्पेरेटिभ र सुपरलेटिभ। जस्तै प्रिटी, प्रिटीको के भयो त यहाँ लास्टको वर्ड के छ, एक्जेक्टिभको लास्टको वर्ड के छ, y छ। y को अगाडि के छ त कन्सोनेन्ट छ। कन्सोनेन्ट छ भने हामीले यहाँ के भनेको थियौँ, y लाई i मा चेन्ज गर्ने, त्यसपछि er र est जोडिदिने। हेरौँ अब त्यही रुल अपनाऊँ। प्रिटीको के भयो, प्रिटियर, y लाई i मा चेन्ज गरियो, त्यसपछि er आयो, त्यसपछि प्रिटिएस्ट, y लाई i मा चेन्ज गरियो, त्यसपछि est जोडियो। जस्तै ह्याप्पीको के भयो त, y लाई i मा चेन्ज गरियो, त्यसपछि er, y लाई i मा चेन्ज गरियो, त्यसपछि est। ह्याप्पी, ह्याप्पियर, ह्याप्पिएस्ट भयो। कम्पेरेटिभ भनेको ह्याप्पियर, सुपरलेटिभ भनेको ह्याप्पिएस्ट। त्यस्तै फन्नीको फन्नियर, फन्निएस्ट। ह्याप्पीको ह्याप्पियर, ह्याप्पिएस्ट। वेल्दीको वेल्दियर, वेल्दिएस्ट। यसै गरी अरूको पनि त्यसरी नै बनाउन सकिन्छ। त्यस्तै हेरौँ यी वर्डहरू सम्झिनको लागि एउटा फर्मुला छ। जस्तै एउटा प्रिटी गर्ल, सुन्दरी, जो चाहिँ आफूमा ह्याप्पी थिए, फन्नी थिए, हैन, ऊ हेर्दामा ह्याप्पी थिए, हेल्दी थिए, वेल्दी थिए, हैन। त्यसपछि उसले इजिली एउटा एक दिन म्यारी गरी। कस्तो खाले मान्छेलाई, जसको स्किन चाहिँ के थियो, ड्राई थियो, हेर्दामा डट्टी थियो भनेर यसरी चाहिँ एउटा फर्मुला बनाएर यी वर्डहरूको पछाडि हामीले चाहिँ कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदाखेरि y लाई i मा चेन्ज गर्ने र er र est जोडिदिने भनेर यसरी सम्झिन सकिन्छ यी वर्डहरू। तर एक्सेप्सन के छ भन्दाखेरि यो नियम विरुद्ध के छ भन्दाखेरि कुनै कुनै वर्डहरूले त्यो नियम पालना गर्दैन। जस्तै वर्डहरू छन् एक्सेप्सन, स्ले, स्लेको y आयो र अगाडि कन्सोनेन्ट आए तापनि हामीले यहाँ y लाई i मा चेन्ज गरिन्न, डिरेक्टली हामीले er र est जोडिन्छ। y लाई चेन्ज गर्न नपर्ने वर्डहरू पनि छन्, यिनीहरू एक्सेप्सनमा परे। जस्तै स्लेको स्लेयर, स्लेयस्ट, साईको सायर, साइएस्ट। जस्तै y लाई i मा चेन्ज गरिएन, डिरेक्टली er र est जोडियो कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदाखेरि। अब हेरौँ एक्जेक्टिभ इन्डिङ इन y, y मा सकिएको छ र अगाडि भावेल आयो भनी हामीले त्यतिखेर er र est जोडिन्छ। अघि चाहिँ कुरा गरेको y मा सकिएको र अगाडि कन्सोनेन्ट भएको भन्ने अघिको थियो। अहिले चाहिँ भावेल आयो भने के गर्ने त, er र est जोडिदिने। जस्तै गेको के भयो, y को अगाडि भावेल a आयो भने हामीले er र est जोडिदिने कम्पेरेटिभ र सुपरलेटिभ बनाउँदा। यो कम्पेरेटिभ हो, यो सुपरलेटिभ हो। गेको के भयो, गेयर, gayer, गेयर, र गेएस्ट, gayeast। जस्तै ग्रेको के भयो, ग्रेयर, ग्रेएस्ट। यसरी बनाइन्छ। y को पछाडि भावेल आयो भने, y को अगाडि भावेल आयो भने हामीले er र est जोडिन्छ। त्यस्तै हेरौँ वान सिलेबल एक्जेक्टिभहरू जुन चाहिँ इन्डिङ इन अ सिङ्गल कन्सोनेन्ट। यदि लास्टको वर्ड चाहिँ कुनै पनि एक्जेक्टिभको लास्टको वर्ड कन्सोनेन्ट छ, इन्डिङ इन अ सिङ्गल कन्सोनेन्ट, लास्टको वर्ड चाहिँ के छ, कन्सोनेन्ट छ र प्रिसिडेड बाई अ भावेल, र कन्सोनेन्टको अगाडि के छ, भावेल छ भने त्यतिखेर हामीले के गर्नुपर्छ, कन्सोनेन्टलाई चाहिँ डबल गरिदिने, डबलिङ द कन्सोनेन्ट, जुन कन्सोनेन्ट छ त्यसलाई डबल गरिदिने, त्यसपछि er र est जोडिदिने। हेरौँ जस्तै थिनको लास्टको वर्ड के छ त, कन्सोनेन्ट छ र यसको अगाडि के आएको छ त, भावेल आएको छ भने हामीले के गर्ने त, यो कन्सोनेन्टलाई चाहिँ डबल गरिदिने, त्यसपछि er र est जोडिदिने। हेरौँ थिनको के भयो त, थिनर भयो अनि थिनेस्ट भयो। जस्तै यान भनेको कन्सोनेन्ट हो, यो कन्सोनेन्टलाई डबल गरियो, डबल यान भयो, त्यसपछि er र est जोडिदिने, डबलिङ द कन्सोनेन्ट एन्ड er र est जोडिदिने भनेको। थिनर, थिनेस्ट भयो। स्याडको के भयो त, स्याडर, डीलाई डबल गरियो, त्यसपछि er जोडियो, अनि डीलाई डबल गरियो, est जोडियो। हटरको हटको टीलाई डबल गरियो, त्यसपछि er जोडियो, हटेस्ट भयो। त्यस्तै गरेर वेट, फ्याट, बिग, ग्ल्याड, रेड यिनीहरूको पनि सेम गर्न सकिन्छ। जस्तै हेरौँ यो वर्डहरू सम्झिनको लागि
वान सिलेबल एक्जेक्टिभहरू यो फर्मुला अनुसार गराउने यिनी वर्डहरू सम्झिनको लागि एउटा फर्मुला छ। एउटा थिन मान्छे थियो, ऊ आफूमा दुखी थियो, थिन भयो भनेर हैन, गर्मीको याममा हटमा ऊ चाहिँ भिज्यो हैन, बिस्तारै ऊ मोटाउँदै गयो हैन, पछि उसको पेट पनि ठुलो हुँदै गयो, त्यसपछि ऊ ग्ल्याड भयो, पछि त उसको मुहारै चेन्ज भयो हैन, राता गाला हुन थाले भनेपछि यसरी चाहिँ एउटा फर्मुला गराएर पनि गराउन सकिन्छ, बुझ्न सकिन्छ। यी वर्डहरूलाई याद गर्ने ट्रिक जस्तै एक्जेक्टिभ अफ 3 or more सिलेबलका छन् एन्ड सम अफ 2 सिलेबलका पनि जुनसुकै 3 अथवा मोर देन 3 अथवा 2 सिलेबलका छन् भने तिनीहरूको कम्पेरेटिभ कहिलेकाहीँ हामीले कसरी बनाइन्छ र सुपरलेटिभ कसरी बनाइन्छ भन्दाखेरि कम्पेरेटिभ बनाउँदा मोर, सुपरलेटिभ बनाउँदा मस्ट, मोर मस्ट अथवा अर लेस लिस्ट यिनीहरू चाहिँ एड गर्न सकिन्छ ती वर्डको अगाडि। कुनै पनि वर्डको अगाडि मोर अथवा मस्ट, कम्पेरेटिभ बनाउँदा मोर, सुपरलेटिभ बनाउँदा मस्ट। मस्टको के हुन्थ्यो त मोर मस्ट, कम्पेरेटिभ सुपरलेटिभ। त्यस्तै गरी लिटिलको के हुन्थ्यो त लेस लिस्ट हुन्थ्यो, कम्पेरेटिभ लेस हुन्थ्यो, सुपरलेटिभ लिस्ट हुन्थ्यो। यो पनि ख्याल गर्नु। जस्तै कुनै पनि वर्ड पावरफुल छ, यो 2 सिलेबल, पावर प्लस फुल 2 सिलेबलको वर्ड छ भने यसको कम्पेरेटिभ कसरी बनाइयो त मोर पावरफुल अथवा लेस पावरफुल, मस्ट पावरफुल अथवा लिस्ट पावरफुल, जसरी बनाए पनि कम्पेरेटिभ र सुपरलेटिभ हुन्छ। मोर र मस्ट, लेस र लिस्ट थपिदिएपछि यो कम्पेरेटिभ र सुपरलेटिभ बन्यो 2 सिलेबलका। यी पावरफुल, ब्युटिफुल, मोर ब्युटिफुल, मस्ट ब्युटिफुल अथवा लेस ब्युटिफुल, लिस्ट ब्युटिफुल। त्यस्तै यो रुलमा आउने वर्डहरू अरू पनि छन्। जस्तै डिफिकल्टको पनि मोर डिफिकल्ट, मस्ट डिफिकल्ट, लेस डिफिकल्ट, लिस्ट डिफिकल्ट, चेयरफुल, युजफुल, भ्यालुएबल, मोडर्न, इम्पोर्टेन्ट, एक्सपेन्सिभ, यिनी अरू पनि छन्। यिनीहरू सेम रुल एप्लाई गरेर यो रुल अन्तर्गत पर्छन्। यसरी बनाउन सकिन्छ यिनीहरूको पनि कम्पेरेटिभ र सुपरलेटिभ। अब हेरौँ एक्जेक्टिभहरूले जसले चाहिँ कम्पेरेटिभ र सुपरलेटिभ चाहिँ इरेगुलरली बनाउने, इरेगुलर कम्पेरिजन, इरेगुलरली बनाउने कुनै एक्जेक्टिभहरू हेरौँ। जस्तै पोजिटिभ, कम्पेरेटिभ, सुपरलेटिभ। जस्तै एक्जेक्टिभहरूमध्ये इरेगुलरली बनाउने कम्पेरेटिभ र सुपरलेटिभ बनाउने वर्डहरू हेरौँ। जस्तै लिटिल, मेनी अथवा मच, गुड, ब्याड। गुडलाई अर्को के पनि भनिन्छ, वेल पनि भन्न सकिन्छ। गुड, वेल, गुड अथवा वेल, ब्याड, ओल्ड, लेट, नाइ, फार, फोर, इन, आउट र अप यिनीहरू चाहिँ एडभर्ब हुन्, एक्जेक्टिभ होइनन्। इन, आउट र अप चाहिँ के हुन् त एडभर्ब हुन् तर एक्जेक्टिभ होइनन्। यिनीहरू एक्जेक्टिभहरूलाई कसरी बनाइन्छ भन्ने कुरा छन्। हेरौँ लिटिलको के हुने भयो कम्पेरेटिभ लेस लिस्ट, मेनी अथवा मचको के हुने भयो मोर मस्ट, गुडको के हुने भयो गुड अथवा वेलको के हुने भयो बेटर वेस्ट, ब्याडको के हुने भयो वर्स वर्स्ट, ओल्डको के हुने भयो ओल्डर अथवा एल्डर, त्यसपछि सुपरलेटिभ के हुने भयो ओल्डेस्ट अथवा एल्डेस्ट। ओल्डर भने पर ओल्डेस्ट, एल्डर भने पर एल्डेस्ट। लेटको के हुने भयो लेटर अथवा लेटर, लेटर भने पर लेटेस्ट, ल्याटर भने पर लास्ट। नाइहरको नाइहर अथवा नाइहेस्ट अथवा नेक्स्ट, जुन एउटा भन्दा हुन्छ सुपरलेटिभ बनाउँदा। नेक्स्ट भने पनि भयो नाइहरको अथवा नाइहेस्ट भने पनि हुन्छ, जुन एउटा भन्दा हुन्छ। जस्तै फारको के भन्यो फार्दर अथवा फर्दर, फार्दर भने पर फर्देस्ट, फर्दर भने पर फर्देस्ट। फोरको के हुने भयो फर्मर अथवा फोरमोस्ट अथवा फर्स्ट, जुन कुनै एउटा भन्दा हुन्छ। इन, आउट र अप यिनी एडभर्ब हुन्। यिनीहरूको चाहिँ यिनीहरू एक्जेक्टिभ होइनन्। यिनीहरूलाई चाहिँ कसरी बनाइन्छ भन्दाखेरि इनको इनर, इनर भनियो भने इनर मस्ट भने पनि भयो अथवा इन मस्ट भने पनि हुन्छ। आउटको आउटर अथवा अटर, जुन एउटा भन्दा हुन्छ। आउटर भने पर अटमस्ट, अटर भने पर अटरमस्ट। अपको के हुन्छ अपर, अपरमस्ट अथवा अपमस्ट, जुन एउटा भन्दा हुन्छ। जस्तै कुनै एक्जेक्टिभको कुनै वर्डहरूको कम्पेरेटिभ डिग्री नभएका, कम्पेरेटिभ नभएको सुपरलेटिभ भएको। जस्तै नर्दर्नको के भयो नर्दर्न मस्ट, साउदर्नको कम्पेरेटिभ छैन साउदर्न मस्ट, टपको टप मस्ट, हिन्डको हिन्ड मस्ट। कम्पेरेटिभ डिग्री नभएका यिनीहरू वर्डहरू छन्।
नर्दर्न मोस्ट, साउदर्न मोस्ट, टप मोस्ट, हिन्ड मोस्ट। यसरी चाहिँ हामीले एडभर्ब एक्जेक्टिभबाट हामीले कम्पेरेटिभ र सुपरलेटिभ कसरी बनाइन्छ भन्ने अहिलेसम्म पढियो। यिनी रुलहरू हुन्, रुलहरू अपनाएर गराउन सकिन्छ।